नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म कमला मुख्य समाचार हेडलाइन्स एमाले नेता सुभाष चन्द्र नेवाङले माओवादी केन्द्रसँगको एकता निष्कर्ष नजिक पुगेको बताउनु भएको छ रेडियो कान्तिपुरले बीसौं वार्षिक उत्सवका अवसरमा रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड गर्ने भएको छ र अमेरिकी सिनेटले नयाँ बजेट पारित गराउन असफल भएपछि अधिकांश सरकारी कामकाज प्रभावित हुने भएको छ मुख्य समाचार डिस्ट्रिक्ट डायरी अब विस्तारमा सरकारले सात नम्बर प्रदेशको अस्थायी मुकाम कैलालीको धनगढ़ी तोकेको विरोधमा डोटीमा जारी आन्दोलनले जनजीवन अस्त व्यस्त बनेको छ तीन दिनदेखि यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन् खाद्यान्न दैनिक उपभोग्य सामग्रीहरूको अभाव हुन थालेको हाम्रा सहकर्मीले जनाएका छन् बन्दले यातायातका साधन नचल्दा खाद्यान्न लता कपड़ा ढुवानी नहुँदा उपभोक्ता मार्म परेका छन् खाना पकाउने ग्यासको समेत अभाव भएको छ सदरमुकाम सिलगढ़ी साबिकको क्षेत्रीय सदरमुकाम देपाल र दक्षिण क्षेत्रमा पर्ने बुडरमा स्थानीयले प्रदर्शन जारी राखेका छन् डोटी उद्योग वाणिज्य संघका अध्यक्ष तथा राजधानी संघर्ष समितिका संयोजक नरेन्द्र खड्काले शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गरिरहेको भन्दै आन्दोलन थप चर्काउने चेतावनी दिनुभएको छ रसुवाको सान्चेन जलविद्युत कम्पनी लिमिटेडले निर्माण गरिरहेको दुईवटा जलविद्युत आयोजनाको तीव्र गतिमा निर्माण भइरहेको छ चौध दशमलव आठ मेगावटको माथिल्लो सान्चे जलविद्युत आयोजना र बयालिस दशमलव पाँच मेगावटको जलविद्युत आयोजना गरी कुल सन्ताउन्न दशमलव तीन मेगावाटको दुईवटा आयोजना एकै चरणमा निर्माण गर्ने गरी सान्चेन जलविद्युत कम्पनीले काम अघि बढ़ाइरहेको छ हालसम्म माथिल्लो सान्चेन जलविद्युत आयोजनाको कार्य प्रगति पैसठी प्रतिशत भन्दा माथि पुगेको छ यो योजना दुई हजार पचहत्तर फागुनसम्ममा निर्माण पूरा गर्ने लक्ष्य सान्चेन जलविद्युत कम्पनी लिमिटेडले राखेको छ सान्चेन आयोजनाको कार्य प्रगति पचपन्न प्रतिशत भन्दा बढ़ी पुगेको र दुई हजार सम्ममा निर्माण सम्पन्न गर्ने गरी काम गरिरहेको लिमिटेडका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो ब्रेकपछि अब, ब्रेक ब्रेक अब बाँकी प्रसंग दुई सातदेखि फैलिएको भाइरल ज्वरोले कालीकोटमा पाँचजनाको मृत्यु भएपछि उपचारको लागि औषधिसहित चिकित्सकको टोली प्रभावित क्षेत्रमा पुगेका छन् दुई चिकित्सकको नेतृत्वमा जिल्लाको खाँडाचक्र नगरपालिका वड़ा नम्बर चारको ताडी र वड़ा नम्बर दुई मेग्रमा औषधिसहित स्वास्थ्य कर्मी टोली खटाइएको निमित्त प्रमुख जिल्ला अधिकारी राजकुमार दुलालले बताउनुभयो वड़ा नम्बर चार ताड़ीमा जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीको नेतृत्वमा आठजना स्वास्थ्य कर्मी र वड़ा नम्बर दुई मेघ्रमा डाक्टर नहकुल शाहीको नेतृत्वमा आठ जना स्वास्थ्य कर्मी खटिएको निमित्त प्रमुख जिल्ला अधिकारी दुलालले बताउनुभयो उहाँका अनुसार एकै ठाउँमा बिरामी जम्मा गरेर उपचार गर्दा रोक्सने डर भएकाले स्वास्थ्य कर्मीले घर घरमा गएर उपचार गर्नेछन् खाँडा चक्र नगरपालिका दुई मेघ्रमा तीन सय र वड़ा नम्बर चार ताड़ीमा दुई भन्दा बढी बिरामी परेको उहाँले बताउनुभयो गोरखा राज्यको स्थापना गर्ने द्रव्य शाहको सालिक आज गोर्खा नगरपालिकामा अनावरण गरिएको छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सोर्णिम वाग्ले आधा कदकको शालिक अनावरण गर्नु भएको हो गोर्खा गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत करिब चार लाख लागतमा गोर्खा उद्योग वाणिज्य संघले शालिकको स्थापना गरेको हो कार्यक्रम अन्तर्गत नै पशलाङमा होमस्टे सञ्चालन गरिएको छ होमस्टे र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले शालिक निर्माण गरिएको संघका अध्यक्ष श्रवण कुमार जोशीले बताउनुभयो द्रौपी शाह गोर्खाका पहिलो शाहवंशीय राजा भएको इतिहास छ हवस् त यिनै प्रसंगसँगै डिस्ट्रिक्ट डायरी यही सकिन्छ साँझ साढे छ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौ तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार